नमस्ते कोन्निचिवा म आकाश याङ्बो हजुरहरूलाई हाम्रो JLPT N3 को vocabulary को 5औं दिनको क्लासमा स्वागत छ। ए ह्यान्डल अथवा ग्रिप समाउने ठाउँ, एकाकु खिच्नु, पेन्ट गर्नु, ड्र गर्नु, एगाओ स्माइल हाँसो, एएन अनन्त, एग्यो बिजनेस व्यापार, एग्यो इफेक्ट प्रभाव, एक्यू स्थायी। एक्यूमा चाहिँ कुनै पनि वस्तुहरूसँग रिलेटेड हुन्छ भने एएन चाहिँ वस्तुसँग नभएर यो चाहिँ नदेखिने कुराहरू हुन्छ। एसे स्याटेलाइट उपग्रह, एयो पोषण, एन जापानिज मनी जापानिज पैसा जापानिज मुद्रा, एनगी अभिनय एक्टिङ, एनजिओ सहायता, एन्की पोस्टपोनमेन्ट पछि सर्नु, एन्सोकु भ्रमण, एन्सो प्रदर्शन म्युजिकल प्रदर्शन, एन्जेत्सु भाषण, एरु प्राप्त गर्नु, एसा चारा जुन हामीले चराहरूलाई दिन्छ नि चारा चारा, फुआन चिन्ता, फुची किनारा, फुदान सामान्यतया, फुदे ब्रस, फुए बाँसुरी, फुहे असमान, फुजिन श्रीमती कसैको श्रीमती, फुजिन महिला, फुजिन श्रीमती अरूको श्रीमतीलाई, फुजिन महिला यो चाहिँ वयस्क महिलालाई भन्दाखेरि चाहिँ यो फुजिन हुन्छ। फुजियु असुविधा, फुखा अनुचित असम्भव, फुखानो असम्भव, फुको दुर्भाग्य, फुकुमु समावेश गर्नु, फुकुरो झोला, फुकुसो लुगा, फुमान असन्तुष्टि, फुमिकी एटमोस्फियर वातावरण, फुराफुरा फुराफुरा सुरु भनेको चाहिँ यो चाहिँ लरबराउनु, जस्तो कि खुट्टा चाहिँ एउटै ठाउँमा नहुनु, जस्तो कि रक्सी खाएर मातिदाखेरि पनि खुट्टा कहाँनिर छ भन्ने उयो हुँदैन नि, एकदम लरबराइरहेको हुन्छ नि, त्यस्तो टाइपलाई चाहिँ फुराफुरा भनिन्छ। फुरेरु छुनु टच गर्नु, फुरी प्रतिकूल डिसएडभान्टेज, फुरु हल्लाउनु जस्तो कि हात हल्लाउनुलाई पनि फुरु भनिन्छ। फुरुहेरु यो चाहिँ काप्नु, फुरुहेरु काप्नु, फुसेगु रोक्नु प्रोटेक्ट गर्नु, फुसे अवैध अवैध, फुसी खण्ड जोइन्ट, फुसिगी अनौठो, फुसोकु अभाव, फुतागो जुम्ल्या, फुत्तो उम्लनु, फुफु यो चाहिँ जोडी कपल बिहे गरिसकेको जोडी, फुके दृश्य ल्यान्डस्केप, फुयो अनावश्यक, फुयो बेकार। यो चाहिँ हामीले सुन्दाखेरि एउटै भए पनि खान्जीले चाहिँ छुट्याउँछ, जस्तो कि फुजिन फुजिन फुयो फुयो यिनीहरू चाहिँ हामीले सुन्दाखेरि हिरागनामा एउटै भए पनि खान्जीले चाहिँ यसको मिनिङ छुट्याउँछ है। फुयोहीन बेकार वस्तु,
はい、皆さん、今日は以上です。お疲れ様でした。ありがとうございます。